So right guys, मैले चाहिँ बेनी छोड्दै छु अहिले चाहिँ अब आज तपाईहरुले म कुष्मा बजार घुमाउँछु कि नेपालको लङ ब्रिज है यदि मिलेछ भने जान मिलेछ भनेपछि चाहिँ है किनकि एउटा जिल्लाबाट अर्को जिल्लामा जान त्यति गाह्रै छ हैन तर म चाहिँ मसँग चाहिँ पास छ हैन बाइक खटाङ र खुटुङ भइरा बोखरा गरेर मिठो बनाउनु पर्छ यो अफरेड हिँड्ने चाहिँ यस्तै हो कि अनि यहाँ अस्ति चाहिँ यहाँ जहिले सुकै माथिबाट बाढी जान्छ कि अनि फोहोर भइरहेको छ सफा गरिदिइराख्नुपर्छ वर्षैपछि यहाँ बाढीले पुरिदिन्छ कि अब यसलाई अलिकति नगरपालिकाले राम्रो गर्ला जस्तो चाहिँ लाग्छ मलाई अर्को सिजनमा अब चाहिँ म यो बसपाक अब चाहिँ यो नि अलि राम्रो हुँदैछ बनाउँदैछ अहिले के मेसो मिलो मिलिया छैन होला त्यही भएर बनिरहेको पनि छैन बस पार्क बेनीको बसक यहाँबाट माथि गयो भने सिधै पुस्ताङ जाने हो अब म लाइक पोखरातर्फ जाँदैछु है पारी हेर्न सक्नुहुन्छ मिठो झर्ना धेरै झर्ना हेरिसक्नु भयो होला होइन अब यस्तै यस्तै अब नयाँ नयाँ कन्टेन्ट लिएर आउँछ एमआरबीले नयाँ कन्टेन्ट हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला सब्सक्राइब पछि बेल आइकन अनि धेरै माया गर्नुहुन्छ तपाईँहरूले सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म यहाँ चाहिँ छेक गर्नुपर्छ पोखरा सो अलराइट अहिले चाहिँ नाम साम बुझाए छदिनु भयो उहाँहरूले पास भएपछि त छदिनै पऱ्यो नि होइन तर अनावश्यक काममा चाहिँ हिँड्नु हुँदैन म सर सही अन्त गेट वाओ आई लव इट म्यान यसरी टाइट चाहिँ गर्नुपर्छ है किनकि अब हामी मान्छे भएपछि आफै बुझ्नु पर्छ पहिला हामीलाई अब पार्टीहरूमा जान्थ्यो यताउता जान्थ्यो त्यो अब नेचरले नै यस्तै बनाएको छ त अब के गर्नु होइन अब अलिकति कम्प्रोमाइज गरेर हिँड्नु पऱ्यो है सेफ्टी लिएर हिँड्नु पऱ्यो अब नेचरले नै 2 मिटर 3 मिटरको टाढामा बस भनेपछि अब के गर्नु त अब है नबसे उसै छैन मान्छेले यति बुझिदिनु पऱ्यो कि आमामामा हेर के हो र भ्याँच के त बसेछ त यार पहिरो गएर हो कि हो जस अब सधैँभरि लकडाउन गरे पनि साध्य छैन होइन अब एउटा ठाउँबाट अर्को ठाउँमा जानु मिल्दा पिसिआर चेक गर पनि होइन पिसिआर चेक गराउने मूल्य चाहिँ जनताहरूलाई अलिकति सस्तो अलिकति सुविधा दिनको लागि चाहिँ सरकारले चाहिँ पिसिआरको टेस्ट गरेको चाहिँ अलिक सस्तो बनाइदिनु पऱ्यो लाइक 55,000 भनेको त सबैले कहाँ गर्न सक्छ त नि होइन फेरि म पनि डुलिदिइराख भन्नुभयो होला चाहिँ लाइक मैले चाहिँ मेरो कामको अवस्थामा बाटोमा परेको भेटेको चिज देखाउनको लागि मैले चाहिँ भिडियो बनाएको हो अरू केही नसोचिदिनु होला तपाईँहरूले मलाई चिन्छ हाँ कोमा हो आऊ हाई फाई गर्न तिमी दुइटै मेरो सब्सक्राइबर हो कि 4 सब्सक्राइबर हो मेरो ल यसरी घुल्नु पऱ्यो नि हात धोइराख्नुपर्छ है सानो नानी बाबुहरू ल माया गरेर सेयर गर्ने है सबै साथीलाई बाई यो नि आउँछ तिमीहरू बोले यहाँको साथीलाई फोन हानेको लागेन सरी उठेन मेरो प्यारो साना 2 सब्सक्राइबर भेटिहालेँ खुसी लाग्छ यार सानो भाइहरूले माया गरे मेरो पुन्टुली सब्सक्राइबरहरू हुन् कि यिनीहरू पुन्टुली अस्ति म त्यो माथिको बाटो गएको डेन्जर पहिरो गएको हेरिसक्नुभयो होला होइन फेरि नयाँ च्यानल मैले कन्फ्युज भएको छु कि मेरो 2 च्यानल छ होइन अब एउटाको नाम एमआरबी छ लाइक यो भिडियो हाल्ने होइन मेरो 100K भिडियो अनि अर्को 50,000 पुग्न लागेको च्यानल चाहिँ एमआरबी न्यू छ एमआरबी न्यूलाई चेन्ज गरेर मेरो नाम राखौँ कि जस्तो लाग्छ होइन एकचोटि कमेन्ट गरिदिनु होला तपाईँहरूलाई नसुधिकन म केही गर्दिनँ किनकि सब थोक तपाईँहरू नै हो तपाईँले माया गरिदिनु भएर म यहाँसम्म आएँ होइन अनि अस्ति भर्खरको कुरा हो फेरि यहाँ चाहिँ एउटा बिरामी चितुवा खसेको रहेछ अनि यहाँको मानिसहरूले उद्धार गर्नको लागि
घाटीमा दाम्लो बानेर होइन अब कमेडी लागेको अब न त तोकिहाल्छ नि चितुवाले घाटीमा दाम्लो लाउनुसम्म त होइन बिरामी थियो होला सायद अनि ट्राफिक ड्राइभरले ह्याएको हो कि यहाँको ट्राफिक ड्राइभरले पुरा बोकेर ठाउँमा पुऱ्याउँदै हुनुहुन्थ्यो होइन अनि पुऱ्याउने बेला चाहिँ त्यो एउटाले फोटो खिचेर त्यो फोटो चाहिँ भाइरल भयो कि त्यो किनकि त्यो भाइरल हुने टाइपकै फोटो थियो कि अब दाम्लोले बाने खा होइन दस बाह्रजना फोटो खिच्दै सेल्फी हान्दै हिँड्ने खा बाघलाई होइन अब अनि पुरा त्यो फोटो चाहिँ भाइरल भएर इन्डियासम्म पुगेछ अनि झडप थियो नि त कालो पानीको त्यो बेला चाहिँ इन्डियाको एउटा न्युजले चाहिँ भिडियो हेरेको होइन पुरा नेपालीले भारतसँग लड्नको लागि चितुवाहरूले पानी राखेको छ गरेर भनेर भनेको कि ला फसला अरे यार ए चेप्पै त्यो न्युज लगाइदिने कि अनि एउटा प्राउड फिल नि होइन मा नेपालीले गऱ्यो गोर्खे हो माम फुली होइन गोर्खे हो मा थोक्छ भन्ने डर पनि लाग्छ होला उनीहरूलाई होइन सिरियसली भन्नु पऱ्यो चाहिँ अब हाम्रो देश यात्रै छ उनीहरू यत्रो छ के गर्नु अब जस्तो हामीले प्राउड फिल हुने काम गर्नु पर्छ देशको लागि केही गर्नुपर्छ ए म त बढी बोलेँ यार माम फुली पहिरो आमा के हो जमिनभित्रबाट पानी आइरहेको छ कि त्यहाँ धेरै हेर्न सक्नुहुन्छ अबि डर लाउने मान्छे आयो यस्तो पेल्छन् कि यहाँदेखि त्यही भएर गाडी गर्न मन लाउँछ हुन त कोही मान्छे राम्रो हुन्छ कोही मान्छे नराम्रो हुन्छ मैले एकचोटि दार्जिलिङबाट आउने बेला चाहिँ सरी तलक यत्रो ठाउँ छ कि कस्तो के अब माथि देख्न सक्नुहुन्छ तपाईँहरूले फुल डेन्जरलाई आउँछ नि त मलाई चाहिँ यो ठाउँमा अलिकति सानो घटना आयो जुन कि मेरो साथीको एउटा भाइको एक्सिडेन्ट भएको थियो हामी सर र योबाट हिँड्दै थियौँ होइन अनि सर र योबाट हिँड्दै थियौँ उनीहरू हामी मैले अलिक परेको थियो त्यो चोकमा पुग्ने बेला आर आइपी रेस्ट इन पिस ब्रो हिम्मै हो कि यहाँ हो कि कहाँ हो हिम्मै हो हिम्मै हो हिम्मै हो है एक्सिडेन्ट परेको यहाँनिर ठोकेको होइन गाडी यहाँनिर थियो अनि बाइक घुमेर गएर त्यहाँनिर उल्टे भएर बसेको थियो अब यो दुःख यो यो ठाउँ यो घटना सम्झिँदा त चाहदिनँ म है तर दिमागले अब के गर्ने यो ठाउँमा आएपछि सम्झिन मन लाग्छ अनि यहाँ अलिअलि नराम्रो चिज भएको थियो अनि हामीले पारीबाट घुमाएर माथि हस्पिटल लगेर एउटालाई बचाउन सक्यो तर एउटालाई बचाउन सकेनौँ अनि त्यही नै हो अब डर लागिरहेको थियो हामी बच्चै थियौँ होइन अब के भन्नु कि अब यस्तो घटना यहीँनिर हो यही ठ्याक्कै यहाँनिर ठ्याक्कै रेमाल ढुङ्गा छ भने यहाँनिर हो अनि यहाँ ट्याक्सीमा पुरै कस्तो थियो भएको सिचुएसन भएको थियो भनेपछि होइन म कस्तो यो त्यो घटना घटिसकेपछि म त कस्तो झ्याप भएको जस्तो भइसकेको थिएँ कि त्यो ओभर टेन्सन ओभर डर थियो कि त्यो केही स्वरै भएको थिएन कि कसलाई के भनिरहेको छु त्यो पुरा दारू खाएर झ्याप भयो जस्तो फिल भएको थियो कि मलाई चाहिँ म चाहिँ हिम्मैनिर मेरो साथीले बाइक चलाएको थिएँ म अगाडि बसी पछाडि बसिरहेको थिएँ अनि ब्याङ आवाज आयो म फर्केर गएँ है अब औडा भयो कि हामीले त एकछिन छुन नसकिरहेको त्यो रगत धेरै भएर है कस्तो भन्दा नि कस्तो भइसक्यो कि अनि एउटा दाईहरू आउनुभयो है बेनीको यहाँ घुम्न आउनुभएको रहेछ अनि उहाँले हेल्प गरेर समातेर गाडीभित्र हालेपछि यहाँ हामी गइयो औडा भएर औडा कि अब कुदाउनु त सबैले मन लाउँछ नि त होइन तर सेफ्टी लगाएर कुदाउनुपर्छ कि मैले जस्तै कि यो हो नि त शैली अरे खालि बाटो छ भने मात्रै कुदाउने हो कि अनि म अस्ति देखाएको थिएँ त्यहाँ झर्ना होइन त्यो कस्तो छ भनेपछि पहराको बिचबाट झर्ना खसेको छ कि पानीहरू खसेको छ अनि दाइ त्यहाँ गएको भए हुन्थ्यो नि भन्नुभयो वाइ नट अब जान्छ एमआरबी सब्सक्राइबरलाई तपाईँहरू नै तपाईँहरूको लागि नै म जहाँ यतिसम्म त गरिरहेको छु नि अनि तपाईँहरूले भनेको कुरा नमानेपछि त बजै कस्तो डराउने गएर बजेले हेर ठक्क यो बेनी आउनुभन्दा अलि यो बाग्रुङ जानेको साइडमा हो होइन बाटोमा हेर्न पनि सक्नुहुन्छ होइन अहिले त अलि पानी ठुलो छ गेट खुल्ला रहेछ यहाँ एमआरबीले अनि बाटै बाटो लान्छ नि किन यहाँबाट हिँडेर जाँदा होइन योभन्दा सायद यो पानी आएको माथिबाट हो म तपाईँहरूलाई माथि लगाएर यसो अलिक डर्नाउनु ठाउँ छ कि फेरि अलिकति होइन ढुङ्गै खस्दा जस्तो ठाउँ छ एक विल त बन्थिए यो अन्त मिठो विली भनेको ढुङ्गा खस्छ कि डर लाउनु छैन कि त्यही नै हो यहाँ धेरै बेर चाहिँ नबसौँ जालीमाथि ढुङ्गा छ नि त म शिवजी भगवान् हुनुहुन्छ दामी होइन त थ्याङ्क यू सो मच शिवजी भगवान् अबि अबि चिप्लो यहाँ ढुङ्गा खस्छ थ्याङ्क यू सो मच हामी
आउने बेला बनाएको क्या एउटा दाइले होइन अनि अहिले चाहिँ पानी धेरै जति छ यहाँबाट डुबेर गएर हुन्छ नि नुहाउने मुस्ताङको टाइपको छ होइन पानी छिटा उडिरहेको कि नामी होइन ओ माइ लर्ड ओ माइ लर्ड दामी होइन अब तपाईँहरूको घुम्न आउने छ मन छ भने आएर एकचोटि घुम्दिन सक्नुहुन्छ बाई बाई भगवान् मेरो जिग्री बोरो हो कि चिप्लिम्लाखेरि छ नि माथिबाट यत्रो बर जुराएर बसेर दुईवटा तिनवटा गाडी भन्दा पनि ठुलो तिन चारवटै गाडी भन्दा ठुलो छ कि भन्न मान्छे भएको बेला आएन चाहिँ यार थक बर्बाद हुन्थ्यो कहाँ हो सही हो यस्तो बेला पनि पौडिन्छ यस्तो ठुलो खोलामा ए ल राम्रोसँग पौड्यो है ल नजाने बाबा सेम मेरो बालक पनि गाडी आयो कि मलाई हामी यस्तै गाडीको ट्युब लिएर होइन चार पाँचजना होइन यस्तो बर्खाको बेला जान्थेन उनीहरू त लाइक तालमा जाँदै रहेछ कि स्विमिङ पुल टाइपको हुन्छ क्या खोला जस्तो होइन कि तर आँखैभरि के पऱ्यो ट्र्याक्टरमा चढेर कहाँ माथि जान्थ्यो नि हामी होइन अनि पुरा हापकट्टु लाग्यो होइन अनि टी सर्ट लाग्यो लगायो अनि पुरै हेलमेट लगायो अनि बाइकको हेलमेट कि अब एउटा एउटासँग बाइकको हेलमेट हुन्थ्यो होइन लाइक हामीले सेफ्टी अप्लाउनु खोज्यौँ तर त्यो हेलमेट गलत थियो कि किनकि पानी भरेर झन् गरिदिन्थ्यो कि अनि ट्युबमा बसेर बग्गी त आउने कि अनि खोला ठुलो भयो भने मजा आउने होइन खोला सानो भयो भने चाहिँ पुरै लाइक खप्प बस्ने बेला चाहिँ त्यो भयो ढुङ्गामा चाक ठोक्किन्छ नि त अनि पुरै दुख्ने कि तर त्यही नै मजा हुन्थ्यो कि अनि पुरा यस्तो यस्तो छिरायो भने चाहिँ डेन्जर मजा आउने कि सही हो कि ठ्याक्कै मैले बाटोमा देखेको भाइहरूलाई अनि मैले क्यामरा अन गरिहालेर भनेको तपाईँहरूलाई एमआरबीको बालकपन पनि यसरी नै बिग्रेको थियो है साइकलमा राइड जाने मजाको है रमाइलो हुन्थ्यो यार अब चाहिँ नजिकबाट हेर्ने है झर्ना अस्ति पनि हेरेको आज पनि हेरिदिउँ न टुन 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 जीवन त शैली होइन हेर्न सक्नुहुन्छ एकछिन हेरेर इन्जोय गर्न सक्नुहुन्छ अनि तपाईँले धेरै जस्तो ध्यान दिनु होइन यस्तो छहरामा मुनि नफापिनु किनकि माथिबाट ढुङ्गा गुल्टेर टाउकोमा लगाएर फुट्न सक्छ टाउको है That's my suggestion for you guys. म चाहिँ कुष्म बजारमा आएको थिएँ सधैँभरि हाइवेबाट जान्थेँ होइन आज चाहिँ म तपाईँलाई पुल देखाउन योबाट जान्छु यहाँबाट तल चाहिँ गुफा पनि छ गुप्तेश्वर महादेव गुफा गुप्तेश्वर हो कि अल्पेश्वर हो त्यहाँ पनि एकदिन भ्लग गर्छु आज चाहिँ म जाँदिनँ किनभने अलिक डर लाग्छ कि एक्लै जानु ग्रुपमा जानु पर्छ त्यहाँ अड्याएर हुन्छ भित्र है भित्र कस्तो डर लाउने यार लाइन गएर त अलिक डर लाउने हुन्छ त्यत्र हिलो रहेछ कहाँबाट हाल मेरो जुत्ता फोहोर होला जस्तो लाग्यो एमआरबीको एम पुली भनेको ढिलो भइहाल्यो भनेको जुत्ता रातो माटो यहाँ रातो माटो ए चिब्लो बाटो एम पुली यो अन्त शैली यहाँबाट तल हान्नुपर्छ स्विङ यहाँ स्विङ पनि रहेछ क्या हो त्यो दोरीले स्विङ त नहाल्ला जस्तो लाग्छ मलाई होइन यहाँबाट यस्तो ठाउँ छ अनि एयरपोर्ट छ उहाँ पारी फेरि तर एयरपोर्टमा पिच बाटो चाहिँ छैन है वा पर पनि रहेछ एउटा पुल ए त्यो त्यहाँ छ एउटा पुल त्यहाँबाट उता नि जोडेर रहेछ यार सही हो सही दामी मा पारी रिसोर्ट पनि रहेछ सही अन्त यो अन्त शैली होइन त्यही नै हो अब यो चाहिँ हेऱ्यो अब म पुलमा लान्छु तपाईँलाई बन्जीको प्लेटफर्म हेरिसक्नु भयो अनि म चाहिँ पुलको नजिक नजिक आउन लागिसकेँ देखेको छु दाइ कानफुटिङ गरेर हरन नहान्नु होला हेर्नु न जङ्गलको बिचको बाटोमा हिँड्न हरि मजा आउँछ क्या चिसो शीतल हो हजुर एमआरबी एमआरबी ए थ्याङ्क यू सब्सक्राइबर भेटिनु भएको छ थ्याङ्क यू सो मच भिडियो खिच्न आएको भिडियो हजुर यत्तिकै घुमेको होइन यस्तो हो क्या दाइ अब हजुरलाई फोर्स गर्न मिलेन हामीले होइन मिल्दैन भने तर तपाईँहरूले रिक्वेस्ट गरेको हामी यसो भिडियो मात्रै बनाएर युट्युबको लागि हाल्नलाई आएको हो कि तपाईँहरूलाई गाह्रो हुन्छ भने चाहिँ हामी फोर्स चाहिँ गर्दैन हजुरहरूलाई हजुरहरूले यस्तो दुःख गर्नुभएको छ हजुर
मजे बेनी वड़ा आगो पोखरा वा मत यार ससुन सा यहाँ के पुल में संदा ये तो पहाड़ों में बहुत सारी भीतियों वाले पहाड़ी जब बागलूंग बहुत से देर बागलूंग वाली रेड जोन में था तो वो कारण ने ये वाले जानी वाला गोई दिन ना तो है ना खाली वाले डेंजर कोई नहीं थे देखना सोंग नहीं था ये ना सोंग नहीं था व्यू त्यहाँ पनि पुल छ त्यो चाहिँ बाग्नु होइन त्यहाँबाट त्यहाँ जान मिलेर होइन तर म जानिनँ म तारा छ अर्को नेक्स्ट टाइम गर्छु अनि भ्यू हेर्न सक्नुहुन्छ दामी होइन त कोही मोबाइल खस लग्यो यहाँ अझै नै सिद्धेन सो राइट गाइज एमआरबी चाहिँ अहिले दामी लामो पुलमा छ होइन कन्टेन्ट पाइहाल्यो धेरै कन्टेन्ट छ होइन अनि हामीले पुलिसहरूले त्यही रोक्नु भयो कि सशस्त्र प्रहरीहरूले हामीले फोर्स गर्नु पनि हुँदैन यस्तो कुरामा उहाँलाई आदेश दिएर राम्रै कुरा गरेर जानुपर्छ किनकि नराम्रो हुन्छ पछि गएर यसको रिजल्ट चाहिँ ब्याट्री पनि भ्याउनु लागिसक्यो ह अब अलिअलि यहीँ सुट गर्छु होइन अनि हेर्न सक्नुहुन्छ एमआरबीलाई कबल पनि मिलेको छैन फेरि हेलमेट तल स्वयं खस्यो भने त सिधै रुखमा अड्किन्छ माया मारे हुन्छ होइन त्यही नि अब दामी छ नि त भ्यू होइन यस्तै यस्तै भ्यू हेर्नको लागि चाहिँ एमआरबीको च्यानल सब्सक्राइब गरिदिनु होला सब्सक्राइब पछि डाइङ बेल आइकन थिचिदिनु होला सो यस्तै नै हो अब अलिअलि कुदाउँछु त्यहाँ मान्छे पनि जानुभयो होइन सो त्यही नै हो थ्याङ्क यू बारी गएर आइदिनु न होइन उहिले हेर्ने उहिले हेर्ने डर लाउने के यस्तोमा ब्रेक नहान्नु होला इन्जिन गियरले इन्जिन ब्रेकले ब्रेक हान्नु होला है गियर ब्रेक हाल्यो भने चिप्लिन जान्छ धेरै हुन्छ नि त धेरै तपाईँहरूले के देखाउन सक्छु र मैले फर्किहालिदिउँ यसो कुदाइदिउँ भनेको नि धेरै मान्छे हुनुभयो कि एकछिन हामी बसौँ न त मान्छे जानु भने कुदाउँला है दामी त्यहाँ पनि एउटा बोल्छ त्यो रुखहरू छ नि झर्र परेको त्यसको पछाडि चाहिँ एयरपोर्ट छ होइन पारी के गाउँछ थाहा छैन यहाँ चाहिँ ड्रोन सट हान्न पाउँदैन है तपाईँहरू बाहिर आउनुभयो भने झुकेर पनि हान्नु सिधै जफत हानिदिन्छ अनि तल चाहिँ एउटा शिवलिङ्गको यत्रो ठुलो उस छ कि त्यही नै होहरू चाहिँ धेरै आउनुभयो यो पुल खाली गरेर कुदाउँ भनेको पछाडि पनि मान्छे आउनुभयो सो दुःखको खबर त्यही नै हो अब कुदाउनु पनि पाइएन नेक्स्ट टाइम कुनै दिन कुदाउँ होइन एक उहिली त पुलमा नि भन्नुभयो नि त यो भन्नु उहिली यो भन्दा उहिली पुलमा एक उहिली त हान्नै पर्छ क्या योभन्दा मिठो उहिले खाल्टो त छैन होला है एमआरबीहरू अनि खाल्टो नभएपछि त सिद्धेन ढुक्क त अनि यस्तो बाटो त अनि यस्तो बाटो हो त अनि सो मजा आयो होला तपाईँहरूलाई सो होप यु एन्जॉय दिस भिडियो भन्न त भन्दिनँ म अहिले भिडियो टुङ्गाउँदिनँ म छोटो छोटो पार्ट हाल्छु काट पोखरासम्म पुगेकै हाल्छु है स्टे ट्युन गाइज हिँडे हेरेर रमाइलो भइरहेको छ होला तपाईँलाई सब्सक्राइब हानिदिनु न प्लिज प्लिज बुरोज बुरुनिज प्लिज केटाकेटी हो प्लिज उनको लाम दियो प्लिज एकचोटि एकचोटि सब्सक्राइब हान्न न फोन लिनु होला अनि डु फलो मी अन इन्स्टाग्राम इन्स्टाग्रामको लिङ्क छ तर डिस्क्रिप्सनमा छ एमआरबी ब्लग अन इन्स्टाग्राम टिकटकमा पनि एमआरबी ब्लग फेसबुक पेजमा पनि एमआरबी ब्लग त्यही नै हो सबैमा फलो गरिदिनु होला माया गरिदिनु होला नयाँ नयाँ अपडेट पाइराख्नु होला त्यहाँ चाहिँ मैले डिमुवा भन्ने ठाउँमा आइपुगेँ अनि अस्ति नै भागेको म यहाँबाट के कमेडी भयो नि त किन भाग्नु परिया थियो म चाहिँ मेरो यो धौलागिरी अञ्चलबाट बाहिर निस्किँदैछु म कास्कीमा प्रस्थान हुँदैछु म अन्नपूर्ण रेन्जमा पर्छ है यो ठाउँ चाहिँ म्याग्दिन म्याग्दिन हाम्रो जिल्लामा नै हिमाली जिल्ला हो नि त हिरो हो नि त हाम्रो जिल्ला
हिमाल पहाड तराई कोही छैन पराई हेर्न सक्नुहुन्छ भ्यू दान. सो राइट गाइज मैले ज्याकेट चाहिँ यसरी बानेको थियो किनकि गर्मी थियो नि त. अब चाहिँ यहाँबाट उकालो लाग्ने बेला चाहिँ जाडो हुन्छ कि ज्याकेट लगाइदिन्छु नि त एकचोटि होइन. त्यही नै हो भिडियो बाबा लिन्छ भयो होला होइन. ट्याक्कै सब्सक्राइब गरिदिनु है चाँडोभन्दा चाँडो 150,000 पुऱ्याउनु पर्छ हामीले. कपाल मिलेछ कि मिलेन यार तेल नलाइकन आएको नि बथालिङ्ग भएछ कपाल. सो त्यही नै हो सब्सक्राइब गरिदिनु माया गरिदिनु घटि सब्सक्राइब भनेर होइन घटि सब्सक्राइब सब्सक्राइब भने है एमआरबीले भने दिमाग चार्नु दिमाग खराब नगर्नु होला अब भन्दिनँ म अरे हजुर. सो अब दामी दामी भ्लग आइसकेर हेरिसक्नुभयो होला होइन. अब फेरि अझै पनि बबाल बबाल राइड गर्छु म. सो त्यही त्यही नै हो अब बाटोमा हेर्दै गरौँ है. हामी यति हाइटमा आइसक्यो कि होइन तल डेन्जर जाडो भएको थियो कि अरे सरी तल चाहिँ डेन्जर गर्मी भएको थियो होइन अहिले यहाँ माथि चाहिँ डेन्जर जाडो भयो कि टाउकै दुख्ला जस्तो जाडो भइसक्यो कि त्यो जाडो मौसममा अरे उहिले हेर्न भनेको म्याम फुली भावरै दिँदा कहिले आज त हानेरै छार्छु कि पहिला गाडी हेर्नुपर्छ अगाडि पछाडि खै त कि खै खै त कि खै म्याम फुली पावरै पुग्दैन कि रिस उठेरै आउँछ.